निमन्त्रणालाई स्वीकार गर्दै बागमती प्रदेशदेखिबाट हामीलाई साथ सहयोग गर्न आउनुहुने बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री माननीय रमा आले मगरज्यू, हाम्रो यस एनपिसी नेपालका अध्यक्ष राधा घलेज्यू, एनपिसी नेपालका उपाध्यक्ष, हाम्रा सेभ द नेसन टिभीका अध्यक्ष डाक्टर चन्द्र ढकाल, डाक्टर कुलबहादुर पाण्डेज्यू, हाम्रो पारा एथलेटिक एसोसिएसन नेपालको अध्यक्ष ओमनाथ सेवाकोटीज्यू लगायत व्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू, यस कार्यक्रममा तपाईँहरू विभिन्न विधामा पार्टिसिपेट हुन खोज्नुभएको प्रतियोगितामा आफ्नो पनि भूमिका छ भन्दै प्रतियोगितामा सहभागी हुन आउनुभएको सम्पूर्ण खेलाडी मित्रहरू, सञ्चारकर्मी लगायत हाम्रो कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म पारा एथलेटिक एसोसिएसन नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यस स्वागत भाषणलाई म लामो त बनाउन चाहदिनँ, मन्त्रीज्यूको व्यस्तता छ, उहाँले भनिसक्नु भएको छ अलि छिटो सघाउनुपर्छ कार्यक्रम भनेर। तर भन्नै पर्ने कुरा के हो भने तपाईँहरू पारा खेल खेल्दै हुनुहुन्छ भन्दाखेरि अहिले पनि राज्यले पारा खेलकुदलाई अलिकति फरक ढङ्गले हेरिरहेको तपाईँ हामी सबैलाई अवगतै छ। मलाई लाग्छ बागमती प्रदेशले चाहिँ यो दोस्रो संस्करण गर्दैछ, थोरै भए पनि सहयोग गर्नको लागि हातहरू अगाडि बढेको छ। त्यसको लागि हामीले मनदेखिबाट सबै खेलाडीहरूले स्वागत पनि गर्नुपर्छ, ताली बजाएर स्वागत गरौँ उहाँहरूको सम्मानलाई। र अब पनि अब चाहिँ विगतका दिनहरूमा राष्ट्रिय खेलकुद परिषद लगायतका हाम्रो गभर्मेन्टको सेक्टरबाट पनि पारा खेलकुद तपाईँहरू जस्तो फरक क्षमता भएका व्यक्तिहरूलाई पनि पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। मलाई लाग्छ यहाँ खेलाडीहरूमा जति तपाईँहरूको फरक फरक विधाका खेलाडीहरू फरक फरक क्षेत्रमा तपाईँहरू एबल हुनुहुन्छ, तपाईँहरूले त्यो खालको टेक्निकल टिमहरू पाउनु भएको छैन, तपाईँहरूले त्यो खालको क्लोज क्याम्पको आवश्यकता छ, त्यो खालको क्लोज क्याम्प, त्यो खालको टेक्निकल सपोर्ट, त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट यदि गभर्मेन्टले तयार गरिदिने हो भने मलाई लाग्छ हाम्रो नेपालले पनि विश्व जगतमा छिट्टै कम्पिट गर्न सक्ने र रिजल्ट पनि निकाल्न सक्ने, छिट्टै रिजल्ट निकाल्न सक्ने खेलमा चाहिँ हामी पारा लिन सक्छौँ। किनभने पारा खेलकुदमा हाम्रो त के भएको छ, घरमा घरदेखि नै अलिकति डिसेबल भएका व्यक्तिलाई चाहिँ हामीले घरबाट नै बहिष्कार सुरु हुन्छ कि, तिमी चाहिँ यो काम गर्न सक्दैनौ, यो हुँदैन, यसरी चाहिँ भेदभाव गर्ने चलन चाहिँ घरबाट नै स्टार्ट हुन्छ। त्यसपछि समुदाय, समाज, सबै सिङ्गो राष्ट्रले पनि अलिकति भेदभाव गरे हो कि जस्तो कता कता फिल हुन्छ। किनभने यही पारा खेलकुदको लागि नेपाल गभर्मेन्टले विगतको समयमा त बजेटै छुट्याउँदैन थियो, अब अलिकति अनुदानको रूपमा केही बजेटहरू छुट्याइरहेको छ, जसको कारणले गर्दाखेरि तपाईँहरूले आज खेल्न पाइरहनु भएको छ। बागमती प्रदेश सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ, बागमती सरकारले त देख्यो नि कम्तीमा पारा खेलकुद रहेछ, कम्तीमा अपाङ फरक क्षमता भएका व्यक्तिहरूले पनि खेल्ने गेम रहेछ, हामीले सपोर्ट गर्नुपर्छ भन्ने बुझ्नुभयो। त्यसको लागि पनि हामीले विशेष धन्यवाद त दिनैपर्छ। तर हाम्रो मुख्य उद्देश्य के हो भने अझै पनि हामी फरक क्षमता भएका व्यक्तिलाई हेप्ने अथवा उहाँहरूलाई चाहिँ भेदभाव गर्ने होइन कि, सद्भाव गर्ने, माया गर्ने, र उहाँहरूले पनि खेलकुद खेल्न सक्नुहुन्छ। जसरी एबल भएका व्यक्तिले सक्छ खेल्नलाई, त्यसै गरेर चाहिँ तपाईँको फरक क्षमता भएका व्यक्तिले पनि त्यसरी नै खेल्न सक्छ। तपाईँको दौड भनौँ, सर्टपुट भनौँ, ज्याभलिङ थ्रोइङ भनौँ, सुटिङहरू भनौँ, बास्केटबल, हरेक गेम खेल्न सक्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। यो चाहिँ हाम्रो माननीय ज्यूहरूले पनि बुझ्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले पूर्ण विश्वस्त राखेका छौँ। र यही सञ्चारकर्मी मित्रहरूबाट पनि नेपालभरका सबै नेपाली लगायतका मुख्य मुख्य पदमा रहेर काम गर्नुहुने हाम्रा माननीय ज्यूहरूले पनि मनन गरेर यो पारा खेलकुदलाई पनि विशेष ध्यानमा राखेर यो खेलकुदलाई अहिले जस्तो दोस्रो संस्करणमा आइरहेछ, तेस्रो चौथो भएर कन्टिन्यू होस् लगायत तपाईँहरूलाई पनि यो खालको चाहिँ हौसला प्रदान गरिरहनु हुनेछ।
भन्ने कुरा पनि हामीले पूर्ण आशा गरेका छौँ र साथसाथै यो खेलकुद आयोजना गर्नको लागि हामीलाई सपोर्ट गर्नुहुने बागमती प्रदेश धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि हामीले यस्तै सपोर्ट पाऊँ एटलिस्ट पनि खेलाडीहरूको मनोबल बनाउने कामहरू गर्न सक्यौँ भने भोलिका दिनमा कुनै विकृति अथवा विसङ्गति आउनको लागि हामीले रोक्न सक्छौँ त्यसलाई चाहिँ सही दिशा निर्देशन गर्न सक्छौँ भन्ने कुराहरू जानकारी अथवा यो कुरा राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र तालिम यो प्रतियोगिताभर राम्रोसँग हजुरहरूले प्रतियोगितामा कम्पिट गरेर भाग लिएर पहिलो दोस्रो तेस्रो हुनेछ भन्ने पनि आशा राख्दै म पनि ओझेल हुन चाहन्छु तपाईँहरूलाई पुनः पनि यो कार्यक्रममा स्वागतम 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 र यो कार्यक्रमको सफलताको लागि शुभकामना दिन्छु धन्यवाद सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू यस खेलकुद कार्यक्रममा सहभागी हुने खेलाडी साथीहरू तथा अन्य उपस्थित व्यक्तित्वहरू सर्वप्रथम म माफी चाहन्छु कि म अलिकति आइपुग्नलाई ढिलो भएँ पानीले पनि अलिकति डिस्टर्ब गर्यो र यो जामले पनि अलिकति डिस्टर्ब गर्यो र आज यस कार्यक्रमको लागि जुन आयोजना भइराखेको छ त्यसको लागि चाहिँ बागमती प्रदेशबाट समय समयमा राष्ट्रिय प्यारालिम्पिक कमिटीद्वारा आयोजना हुने कार्यक्रम खेलकुद कार्यक्रम त्यसपछि अहिलेसम्म हामीलाई बजेट यस कार्यक्रमलाई बजेट छुट्याएर जुन किसिमको सहयोग त्यो पारा खेलकुदले राष्ट्रिय स्तरमा प्रदेश स्तरमा प्राप्त गर्न सफल भएको छ त्यसको लागि म यो बागमती प्रदेश खेलकुद समिति र आदरणीय आवश्यक सहयोग हामीले प्राप्त गरिरहनेछु भन्ने म हार्दिक अपिल र अनुरोध गर्दै आशावादी वास्तवमा अब आज पानीले पनि साथ दिइराखेको छैन अब बर्सातको समय छ सबभन्दा पहिला त म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु कि बागमती प्रदेशले यो दोस्रो बागमती राष्ट्रिय यो स्तरीय पारा खेलकुदको जुन आयोजना गरेको छ यो आजभन्दा अगाडि पनि बागमती प्रदेशले एउटा कानुनलाई किनकि यो कानुनले दिएको अधिकार हो र सबभन्दा पहिला त अघि हाम्रो बहिनीले भनिसक्नु भएको छ हाम्रो एथलेटिक्सको महासचिवले सबभन्दा पहिला के भने आफ्नो दृष्टिकोण के हो त्यो हामीले त्यो त्यसले चाहिँ दर्शाउँछ क्या हाम्रो दृष्टिकोणलाई चाहिँ कसरी हामीले चाहिँ यसलाई अगाडि लैजाने एउटा अपाङ्गता भएका व्यक्तिहरूको खेलकुदको एउटा खेलकुदलाई उनीहरूको व्यक्तित्व विकास गर्नको लागि उनीहरूलाई चाहिँ स्वास्थ्य रहनको लागि उनीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उनीहरूकोलाई अगाडि लैजानु खेलकुद सहभागिता गराउनको लागि राज्यको सबभन्दा पहिलो दायित्व हुनुपर्ने तर यहाँ के छ भने सौतेलो व्यवहार गरिँदैछ आज मात्र होइन यो लामो समयदेखि सौतेलो व्यवहारको रूपमा देखाइन्छ त्यसैले हाम्रा खेलाडीहरूलाई जहिले पनि समस्या हुन्छ कि हामीलाई हाम्रो खेल संस्थाहरूलाई पनि कि खेल कसरी खेलाउने उनीहरूलाई ट्रेनिङ कसरी दिलाउने हामीलाई सधैँ चिन्ताको विषय नै यही रहन्छ कसरी अब हामीलाई प्यारिसमा गेममा लैजानु भाग दिलाउनुको लागि हामीले चाहिँ कसरी लैजाने कहाँ ट्रेनिङ गर्न लैजाने हामीलाई त्यो स्रोत खोज्दा खोज्दै हाम्रो समय बिग्रिन्छ तर यो गर्नुपर्ने दायित्व कसको भने राष्ट्रको किनकि खेलाडी राष्ट्रको झन्डा राष्ट्रको बोकेर जाने हो विदेशमा जाँदाखेरि
हामीले आफ्नो नेपालको झण्डा लगेर विदेशमा फहराउने हो। सबभन्दा बुझ्नुपर्ने सरकारले राज्यले के हो भने बिना कुनै लडाइँ बिना कुनै झगडा भनौँ न हतियार सबभन्दा पहिला आफ्नो राष्ट्रको झन्डा विश्वमा फहराउने एउटै मात्र माध्यम भनेको खेल हो र यो खेललाई नै सबैभन्दा के अरे यो खेलकुद मन्त्रालयलाई पनि एउटा सुकुम्बासी हामीले पहिला भन्थ्यौँ यो मन्त्रालय त युवा तथा खेलकुद मन्त्रालय नभएर यसको नाम सुकुम्बासी मन्त्रालय राखिदिनु भनेर किनकि राज्यले बजेटै दिँदैन सबभन्दा पहिला। श्री विक्रम बहादुर राणाज्यू पारालिम्पियन खेलाडी द्वन्द्वकालमा आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा विद्युतीय धरापमा परि दुवै आँखा गुमाउन पुग्नु भई दृष्टिविहीन हुनुभए पश्चात पनि हिम्मत नहारी खेलकुद मार्फत राष्ट्रको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन सफल हुनुभई दुईपटक पारालिम्पियन हुनुका साथै यहाँले उहाँले यो विधामा भनेको उहाँको आफ्नो विधामा 2012 लन्डन ओलम्पिक एवं 2016 ब्राजिल ओलम्पिक खेल खेली दोस्रो पटक पनि पारालिम्पियन भई आफ्नो खेललाई निरन्तरता दिई इन्डियन ओपन पारा एथलेटिक्स इन्टरनेसनल च्याम्पियनसिप 2023 प्रतियोगितामा 11 देशको सहभागितामा नेपालको प्रतिनिधित्व गरी 400 मिटर दौड पनि आफ्नो विधामा रजत पदक जित्न सफल हुनुभएकोले यस्तो उल्लेखनीय योगदानको कदर गर्दै बागमती प्रदेश र राष्ट्रिय पारालिम्पियन कमिटी नेपालद्वारा आयोजित एथलेटिक्स सङ्घ मार्फत यस प्रतियोगितामा 2081 साल 3 महिना 18 गते तपाईँलाई यो सम्मान पत्र प्रदान गर्दै आगामी दिनमा पनि यसरी नै खेल क्षेत्रमा यहाँको योगदान निरन्तर रहिरहने आशा गरिन्छ। ओमनाथ शिवाकोटी अध्यक्ष पारा एथलेटिक्स एसोसिएसन नेपाल सूर्यलाल भण्डारी सदस्य सचिव खेलकुद विकास परिषद बागमती प्रदेश रूपा थापा मगर अध्यक्ष जिल्ला युवा समिति काठमाडौँ राधा घले अध्यक्ष राष्ट्रिय पारालिम्पिक कमिटी नेपाल माननीय मन्त्री रमा आले खेलकुद विकास मन्त्री बागमती प्रदेश खाना पनि लगाइदिनु अनुरोध गर्न चाहन्छु अनि उहाँले ल्याएको मेडलको लागि पनि हामी जोरदार ताली हामी उहाँलाई धन्यवाद दिउँ र उहाँ हाम्रो माझ हुनुहुन्छ उहाँ हाम्रो राष्ट्रको गहना पनि हो उहाँलाई जोरदार तालीले फेरि हामी पुनः साथ दिउँ र आशा गरौँ आगामी दिनमा पनि यस्ता र यस्ता किसिमका अन्य धेरै हामीले पुरस्कारहरू उहाँले गढ गर्नुहुनेछ र राष्ट्रको नाम राख्नुहुनेछ र उहाँ तपाईँ हामीमा सबै बिच सम्मानित हुनुहुनेछ खोइ त ताली जोरदार तालीले हामी उहाँलाई साथ दिउँ। पारा खेलकुद लगायत अन्य खेलकुदमा र सामाजिक काममा र विभिन्न क्षेत्रमा अत्यन्तै अगाडि हुनुहुन्छ र उहाँको भविष्यको हामी पूर्ण रूपमा सफलताको कामना गर्दै उहाँलाई जोरदार तालीले हामी साथ दिउँ। सबैभन्दा पहिला आज यो प्रतियोगितामा प्रतियोगिता आयोजना भइरहेको छ मौसमले साथ दिइरहेको छैन यद्यपि हामीले केही विधाको खेलहरू सम्पन्न गरिसकेका छौँ र केही विधाको खेलहरू अझै सम्पन्न गर्न बाँकी छ त्यसो हुँदाखेरि मौसमले साथ दिइसके पछाडि बाँकी रहेका विधाका खेलहरू र सम्पूर्ण खेल चाहिँ पूर्ण रूपमा सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसै गरी हामीले देख्दाखेरि चाहिँ कस्तो देखिन्छ भने सबलाङ्ग व्यक्तिहरूभन्दा फरक क्षमता भएको व्यक्तिहरू पनि आफ्नो आफ्नो खेलको विधा लगायत आफ्नो क्षेत्रमा पूर्णता हुन्छ र सफलतापूर्वक अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो विक्रम चाहिँ उहाँको पद त ठ्याक्कै थाहा पाएन विक्रम भाइले चाहिँ नि हामीलाई प्रष्ट रूपमा चाहिँ उदाहरणको रूपमा दिइसक्नु भएको छ उहाँले नेपालभित्र मात्रै होइन अरू देशमा गएर पनि नेपाल जस्तो महत्त्वपूर्ण देश पनि छ र त्यहाँ देश मात्रै होइन त्यो भित्र रहने खेलाडीहरू
जसरी फरक क्षमता भएको व्यक्तिले पनि प्रतिनिधित्व गर्छ र आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ र पनि अरू व्यक्तिहरू सरही नै चाहिँ एकदमै बराबरी रूपमा भाग लिन सक्छ भन्ने हिसाबले उहाँले आफ्नो क्षमता प्रदर्शन गरेर चाहिँ आफ्नो विधामा चाहिँ पहिलो दोस्रो हुन चाहिँ सफल हुनुभएको छ र म उहाँलाई बागमती प्रदेश सरकारको तर्फबाट सेल्युट गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको यो उत्साह, यो उमङ्ग, यो जोस, यो जाँगर अझै निरन्तर अगाडि बढिरहोस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यो पारा जुन खेल छ यस आयोजना गरिरहेको सन्दर्भमा रूपा थापा मगर बहिनी सामाजिक क्षेत्रमा लगायत खेल क्षेत्रमा पनि विशेष ध्यान दिने र आफ्नो जीवनलाई आफ्नो क्षमतालाई चाहिँ सामाजिक क्षेत्रको परिवर्तन र खेल क्षेत्रको यो पारा चाहिँ एथलेटिक्ससँग सन्दर्भित मात्रै होइन अरू विधाको खेल क्षेत्रलाई पनि निरन्तर अगाडि बढाउने सन्दर्भमा सहयोग गरिरहनु भएको छ। यसै सन्दर्भमा उहाँ पनि आज सम्मानित हुनुभएको छ। त्यसको लागि म बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म बहिनीलाई हार्दिक बधाई शुभकामना र यो उत्साह, यो उमङ्ग, यो जोस, यो जाँगर निरन्तर अगाडि बढिरहोस्। उहाँ जस्तो जुन युवाले हाम्रो खेल क्षेत्रको परिवर्तनलाई चाहिँ सहयोग गर्न सधैँ चाहिँ मनसाय आफ्नो भावना त्यतातिर लागिरहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज अब म दुईवटा कुरा मात्रै राख्न चाहन्छु। सबभन्दा पहिला चाहिँ अहिले एनपिसी नेपालको अध्यक्षज्यू जो चाहिँ हाम्रो निवर्तमान मान्य पनि हुनुहुन्छ बागमती प्रदेश सभाको, उहाँले चाहिँ अब पेरिसमा हुन गइरहेको खेलमा चाहिँ हाम्रो फरक क्षमता भएको क्षेत्रको खेलाडी साथीहरूले पनि त्यहाँ भाग लिन गइरहनु भएको छ। त्यसमा स्वाभाविक रूपमा खेल क्षेत्रको योजना, खेल क्षेत्रको बजेटलाई फर्केर हेर्ने हो भने चाहिँ सङ्घीयमा मान्य मन्त्रीज्यूले भन्नुभए जस्तै खेल क्षेत्रलाई खास सरकारले त्यति धेरै चाहिँ प्रायोरिटीमा राखेर अगाडि बढाएको मैले पनि यो गएको दुई महिनामा त्यो प्लानिङको सन्दर्भमा, छलफलको सन्दर्भमा र बजेटिङको सन्दर्भमा मैले हेरिरहँदा त्यति धेरै महत्त्वमा राखेको, महत्त्व दिएको म आफूले पनि महसुस गरेको गरिनँ। यद्यपि हामीसँग जे चाहिँ अवसर छ, जे चाहिँ स्रोत छ, त्यही स्रोतलाई उपयोग गरेर अगाडि बढ्नु बाहेक हामीसँग विकल्प छैन। त्यसो हुँदाखेरि अहिले पेरिसमा फरक क्षमता भएको विभिन्न विधामा भाग लिने भाइ बहिनीहरू, खेलाडी साथीहरू त्यहाँ जाँदै हुनुहुन्छ भन्ने मैले सुने। त्यसो हुँदाखेरि म उहाँहरूलाई त्यो क्षेत्रमा म चाहिँ शुभयात्रा र त्यो क्षेत्रमा हाम्रो नेपालको झन्डा फहराउन सफल हुनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसको साथै डकुमेन्टेसनको हिसाबले र अरू हिसाबले म पनि आफै यो जिम्मेवारीमा रहिरहेँ भने थाहा छ हाम्रो नेपालको राजनीतिक परिस्थिति मौसम परिवर्तन भए जस्तै जस्तै परिवर्तन भइरहने अवस्था छ। त्यसो हुँदाखेरि मैले यो जिम्मेवारीमा रहिरहेँ, मैले यो जिम्मेवारी पाइरहेँ भने पेरिसमा जाने फरक क्षमता भएको खेलाडी साथीहरूलाई बागमती प्रदेश सरकारको तर्फबाट म पारा एथलेटिक्स यो ओलम्पिक नेपालसँग समन्वय गरेर गर्न सकिने सहयोगमा सधैँ म तत्पर रहने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब मैले अन्तिममा म पारा एथलेटिक्स यो एसोसिएसन नेपालको टिम अथवा आयोजक टिमलाई म हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि फरक क्षमता भएको व्यक्तिहरू, खेलाडी साथीहरू आफूसँग थुप्रै क्षमता छ र त्यो क्षमताहरूलाई मनभित्रै उकुस मुकुस बनाएर चाहिँ उकुस मुकुस भएर चाहिँ बसिरहनु पर्ने वातावरण नबनोस्, त्यो वातावरण बनाउनु हुँदैन।
र त्यस्तो हुँदाखेरि फरक क्षमता भए तापनि उहाँहरूसँग खेलको त्यो दौडको कुरा गरौँ अथवा एथलेटिक्सको कुरा गरौँ अथवा कराटेको कुरा गरौँ, जुनसुकै विधा भए पनि उनीहरूसँग पनि त्यो क्षमता छ र त्यो क्षमतालाई आफैभित्र मात्रै चाहिँ गुम्साएर राख्नु हुँदैन र जुन जुन घरमा फरक क्षमता भएको व्यक्तित्व खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यही घरमा मात्रै सीमित गर्नु हुँदैन। उहाँहरूलाई जसरी सबलाङ्ग व्यक्तिहरू चाहिँ खेल क्षेत्रमा बाहिर निस्किन्छ त्यसै गरी हामीले निकाल्नुपर्छ र त्यो दायित्व र त्यो कर्तव्य चाहिँ हामी जस्तो एसोसिएसनको हो। त्यसो हुँदा उहाँहरूलाई अगाडि बढाउनुपर्छ भनेर आज यो दोस्रो पटक बागमती प्रदेश स्तरीय जुन खेल आयोजना गरेर चाहिँ फरक क्षमता भएको साथीहरूलाई यो खेल मैदानमा उतार्ने र खेल मैदानमा उतारेर उहाँहरूलाई प्रतियोगितामा भाग लिने जुन वातावरण तयारी गर्नुभयो त्यसको लागि म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी यो चाहिँ जुन आयोजना छ, यो चाहिँ प्लानिङ छ, यो चाहिँ अगाडि बढिरहोस् भन्ने म कामना पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा साँच्चै भन्ने हो भने मैले यो बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी मैले लगभग एक महिना पुरा गरेर भर्खरै 6-7 दिन मात्रै अगाडि बढेँ भन्ने मलाई लाग्छ र 42 दिन जति मैले बिना विभागीय जिम्मेवारीमा मात्रै म अगाडि बढेँ। यो खेल क्षेत्रलाई मैले भर्खरै म बुझ्ने क्रममा अगाडि बढ्दैछु। मैले प्लानिङ गर्ने बेलामा मैले धेरै साथीहरूसँग सल्लाह पनि लिनु पऱ्यो, म कसरी अगाडि बढौँ, मैले कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ, कुन क्षेत्रलाई चाहिँ नसमेटी नहुने कुन क्षेत्र हो त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा म चाहिँ छलफलमा भर्खरै अगाडि बढेको र अब यो विनियोजित भएको योजनालाई कसरी कार्यान्वयन गर्ने र त्यसको चाहिँ रणनीति कसरी तयारी गर्ने भनेर मैले मेन्टली प्रिपरेसनको हिसाबले मात्रै म अगाडि बढिरहेको छु। यद्यपि यो बढिरहँदाखेरि सरकार परिवर्तनका कुराहरू अगाडि बढिसकेको छ, त्यसो हुँदाखेरि हेरौँ जिम्मेवारीको हिसाबले कहाँ पुर्याउँछ, कुन जिम्मेवारी चाहिँ सम्हाल्ने मौका पाउँछु। यदि मैले मन्त्रालयगत हिसाबले जिम्मेवारी सम्हाल्ने यदि मौका पाइनँ भने पनि यो खेल क्षेत्रलाई मैले आगामी जुन 3.5 वर्षको चाहिँ समयावधि बाँकी छ त्यो समयावधिमा यो खेल क्षेत्रहरूलाई महत्त्वपूर्ण दृष्टिकोणले महत्त्वपूर्ण ढङ्गले मैले हेर्ने कुरा यहाँको बिचमा अवगत गराउन चाहन्छु। आज जनप्रतिनिधिको हिसाबले होला म 3 वर्ष चाहिँ तपाईँहरूसँग रहँला, तर त्यो बाँकी समयमा पनि बाँकी अरू रहेको समयमा पनि म सामाजिक सञ्जाल सामाजिक क्षेत्रमा र अरू क्षेत्रसँग जोडिरहँदाखेरि पनि यहाँहरूसँगै जोडिने र यहाँको कार्य क्षेत्रलाई सहयोग गर्ने कुरामा मेरो कुनै कसुर नरहने कुरा यहाँहरूको बिचमा राख्दै आज मलाई यो महत्त्वपूर्ण चाहिँ कार्यक्रममा बोलाएर विशेष गरी फरक क्षमता भएको खेलाडी साथीहरूसँग जोडिने उहाँहरूको जुन क्षमतालाई हेर्ने अवसर मलाई मिलाइदिनु भयो त्यसको लागि म आयोजक टिमलाई हृदयदेखि आभार र धन्यवाद दिँदै मेरो शुभकामना भनाइलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। त्यसै गरी एनपिसी नेपालका अध्यक्ष राधा घलेज्यूलाई पनि मायाको चिन्ह प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनपिसी नेपालका महासचिव पशुपति पराजुलीज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गङ्गा सत्यालज्यू उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। गङ्गा सत्यालज्यू कता हुनुहुन्छ? ए छन्त्याल ए उहाँले टी सर्टको पनि स्पोन्सर गर्नुभएको रहेछ, उहाँलाई विशेष धन्यवाद। त्यसै गरी महेश जङ्कुवरज्यू उहाँलाई पनि मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उषा कर्ण चौधरी उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय मानवहरू प्रदेश खेलकुद परिषदको तर्फबाट सदस्य सचिवज्यू हुनुहुन्न र म त्यो कमिटीको सदस्य भएको नाताले मैले ग्रहण गर्नुपर्ने हो, म आफू पनि मायाको चिन्ह ग्रहण गर्दैछु उहाँहरूको तर्फबाट। हारे भनेर
किन दुःख मान्छौ जब रातपछि दिन आउँछ भने हारे भनेर किन दुःख मान्छौ जब रातपछि दिन आउँछ भने जिते भनेर किन फुर्कन्छौ जब जितको जन्म हारबाटै हुन्छ भने जिते भनेर किन फुर्कन्छौ जब जितको जन्म हारबाटै हुन्छ भने धन्यवाद यति भन्दै यो कार्यक्रम खाली यो फर्मल ओपनिङ सत्रको मात्र समापन हो है फेरि हाम्रो कार्यक्रम पूर्ण रूपमा समापन होइन यति भन्दै म यहाँबाट ओजेल पर्न जान्छु हस्त धन्यवाद सबैभन्दा पहिला प्रश्नको लागि एकदम धेरै धेरै धन्यवाद खेल क्षेत्रको थुप्रै विधाहरूमा म सहभागी भएको छु जस्तै ब्याडमिन्टन कबड्डी फुटबल फुटसल यो सबै कामहरूमा म सहभागी भएको छु यो अब पारा एथलेटिक्ससँग सन्दर्भितको आजको खेल हेर्दा चाहिँ मलाई के लाग्यो भने खेल क्षेत्रमा चाहिँ महत्त्व राख्ने अथवा इन्ट्रेस्ट राख्ने साथीभाइहरू त्यो चाहिँ फरक क्षमता भएको भए तापनि र सबलाङ्ग भए तापनि त्यो चाहिँ उहाँहरूको उत्तिकै महत्त्व र उत्तिकै इन्ट्रेस्ट होइन उत्तिकै क्षमता चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ म आफूले आज महसुस गरेँ पहिलाको अवस्थामा हेर्ने हो भने त्यो अवस्था र अहिलेसम्म आइपुग्दा चाहिँ यो खेलकुद क्षेत्रमा के कस्ता गतिविधिहरूको चाहिँ विकास भएको देख्न सक्नुहुन्छ र सरकार स्तरबाट चाहिँ के कस्तो आशा अपेक्षा गर्नुभएको छ तपाईँहरूले अब यो चाहिँ हामीले खेल क्षेत्र चाहिँ फुटबललाई बढी सहयोग गर्ने होइन ब्याडमिन्टनलाई सहयोग गर्ने टिटीलाई बढी सहयोग गर्ने भन्ने कुरा होइन कि खेल क्षेत्र भनेको चाहिँ चाहे त्यो सामूहिक खेल्ने कुरा होस् चाहे चाहिँ व्यक्ति व्यक्तिको प्रतिनिधित्व गरेर खेल्ने खेल क्षेत्र होस् त्यो सबै उत्तिकै महत्त्व र त्यत्तिकै चाहिँ आवश्यकता छ त्यसको जुनसुकै खेलले भए तापनि हाम्रो चाहिँ नेपालको लगायत विश्वको कुना काप्चामा नेपालको झन्डा चाहिँ फहराउन सफल भएको खेलाडीहरू हुनुहुन्छ त्यसो हुँदाखेरि उहाँहरूलाई चाहिँ नेपाल सरकारले जति विकास निर्माणको अरू क्षेत्रमा महत्त्वका साथ चाहिँ प्लानिङहरू गर्छ त्यत्तिकै महत्त्वका साथ चाहिँ खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउनु पर्दो रहेछ र पर्छ भन्ने मलाई चाहिँ लाग्छ तपाईँ आफ्नो कार्यकालभित्र रहुन्जेल चाहिँ तपाईँ आफूले चाहिँ यस क्षेत्रलाई के कस्तो योगदान दिने र के कस्तो कार्ययोजनाहरू चाहिँ तपाईँले अगाडि बढाउने सोच बनाउनु भएको छ भर्खरै मात्रै आर्थिक वर्ष 80-81 योजनाहरू बजेट चाहिँ अस्ति भर्खर 13 गते पास गरेर आएको र त्यो पास गरिएका योजनाहरूमा मैले भन्न सक्छु कि गएको आर्थिक वर्षहरूको तुलनामा यो आर्थिक वर्षमा खेल क्षेत्रमा र युवाको क्षेत्रमा छुट्याएको योजनाहरू चाहिँ फरक खालको छ भिन्न खालको छ यद्यपि मैले त्यसलाई कार्यान्वयन गर्ने चाहिँ अवसर पाएँ भने चाहिँ फरक रहेछ र फरक बनाएको रहेछ फरक प्लानिङका साथ अगाडि बढेको रहेछ बागमती क्षेत्र भन्ने कुरा चाहिँ महसुस गराउन सक्छु मैले भन्ने लाग्छ आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूको महत्त्व कति छ र कसरी चाहिँ अब अझ आयोजना गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई आजको यो खेललाई हेरिरहँदाखेरि चाहिँ यो महत्त्व जसरी अरू फरक क्षमता भएको व्यक्तिहरू अथवा खेलाडीहरूले खेल्ने खेलहरूभन्दा यो अझै धेरै महत्त्व रहेछ भन्ने मैले बुझेँ किनभने उनीहरू जुन घरमा फरक क्षमता भएको खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू त्यही घरभित्र मात्रै सीमित भइरहने रहेछ यदि यस्ता खालका प्रयोग कार्यक्रमहरू आयोजना गरिएन भने उहाँहरूलाई यो क्षेत्रमा उतार्न चाहिँ कुनै सङ्घ संस्था अथवा कुनै एसोसिएसन लागेन भने चाहिँ उहाँहरू त्यही भित्र मात्रै सीमित हुने रहेछ भन्ने मैले बुझेँ त्यसो हुँदा यस्तो खालको खेल क्षेत्रहरूलाई अथवा यस्तो खालको आयोजनाहरूलाई चाहिँ बागमती प्रदेश मात्रै होइन सङ्घ प्रदेश र त्यसपछि स्थानीय सरकारले अरू क्षेत्रमा जसरी अरू खेल खेल्ने साथीहरूलाई योजना बनाएर अगाडि बढेको हुन्छ त्यति नै महत्त्व दिएर अझ यसलाई चाहिँ उहाँहरूलाई घरबाट ल्याउने घरसम्म पुर्याउने होइन अरू फरक अरू व्यक्तिको भनौँ न अर्को साथीको सपोर्ट चाहिने त्यस्तो हुन्छ त्यसो हुँदा अझ त्यसलाई महत्त्व दिएर चाहिँ अगाडि बढाउनु पर्दो रहेछ भनेर मैले आज यसमा म यो आयोजनामा अथवा यसमा सहभागी भएर त मैले देखेँ महसुस गरेँ अहिले हजुरले अब जति पनि खेलकुदहरू हेर्नुभएको छ गतिविधिहरू यो बाहेक अरू जसरी चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरू नभएर अन्य हुनुहुन्छ उहाँहरू र यसमा चाहिँ हजुरले भिन्नता के पाउनुहुन्छ र उहाँहरूका लागि चाहिँ आगामी कार्ययोजनाहरू कस्तो बनाउनु भएको छ तपाईँहरूले अवसरहरू के कस्ता छन् वास्तवमा खेलाडी भनेको राष्ट्रका गहना हुन् चाहे अपाङ्ग होस् अपाङ्गता भएका होस् चाहे सपाङ्गहरू होस् होइन
र खेलकुदको विकास भनेको खासमा व्यक्तिको हाम्रो देशको एउटा चाहिँ स्वस्थ जनशक्ति बनाउने र उनीहरूको व्यक्तित्वको विकास गर्ने सँगसँगै आफ्नो राष्ट्रको पनि विकास गर्ने हो। खेल मात्र एउटा यस्तो माध्यम हो जसले बिना कुनै हतियार बिना कुनै लडाई आपसी मित्रता र भातृत्वलाई कायम गर्दै विश्वमा आफ्नो देशको झन्डा फहराउन सक्छ। यसको विकास गर्नु भनेको हाम्रो आफूले आफ्नै राष्ट्रको विकास गर्नु हो, तर खेलमा चाहिँ खेलकुदको क्षेत्रमा राष्ट्रले राज्यले जति गर्नुपर्ने हो त्यो गरिराखेको देखिँदैन, खेललाई जति बजेट दिनुपर्ने हो त्यो बजेट दिएको देखिँदैन। त्यसमाथि पनि यो पारा चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर जुन पारा खेलकुद हुन्छ, यो पारा खेलकुद जुन पारा म नेसनल पारालिम्पिकको अध्यक्ष पनि भएको नाताले हामीले लामो समय 2000 आजको दिनसम्म आउँदा अब 25 वर्षमा हामी पुरा गर्दैछौँ अब अगस्तमा होइन, यतिसम्म आइपुग्दाखेरि पनि आजको दिनसम्म राज्यले कुनै पनि खालको साथ सहयोग नगरेको अवस्था, जसलाई विशेष हेरविचार गर्नुपर्ने, जसलाई विशेष धेरै झन् अब जस्तै तपाईँले हेरिहाल्नुभयो यहाँ हाम्रा विभिन्न खालका विभिन्न विधाको अहिले यो एथलेटिक्स हो, एथलेटिक्स भनेको एउटा मदर गेम पनि हो, एथलेटिक्स भनेको यसमा विभिन्न विधाहरू हुन्छ एथलेटिक्सभित्र पनि भने ह्विलचेयरदेखि लिएर होइन ह्विलचेयरमा बस्ने भनेको त स्पाइनल कट इन्जुरीहरू उनीहरूको अवस्था कस्तो हुन्छ होला होइन, हामीले यो त हेरेर देखेर हामी अन्दाजा लगाउन सक्छौँ नि, तर राज्य आँखा चिम गरेर बसेको अवस्था हो र उनीहरूको खेलको विकासको लागि जति पनि गर्नुपर्ने हो गरेको छैन, आज भोलि अलिअलि गरेको हो कि जस्तो गरेर भर्खर अब चाहिँ गर्न खोजेको जस्तो चाहिँ गरिराखेको अवस्था देखिन्छ, तर यो पर्याप्त होइन। यसको लागि त राज्यले अपाङ्गता भएका खेलाडीहरूको लागि उनीहरूको खेलकुदको यो पारा खेलकुदको विकासको लागि त जति हाम्रो चाहिँ सपलाङ्गहरू हुनुहुन्छ साङ्गहरू उनीहरूको भन्दा पनि बढी उनीहरूको यिनीहरूलाई चाहिँ हेर्नुपर्ने अवस्था हो, किनभने उनीहरूलाई त हरेक चिज एकजना ह्विलचेयरलाई अर्कोले धकेल्नुपर्ने हुन्छ, एक बराबर दुईवटा खर्च हुन्छ हाम्रो होइन, जस्तै एकजना हाम्रो ब्लाइन्ड छ खेलाडी प्लेयर छ उहाँलाई अर्कोले तानेर लैजानुपर्ने हुन्छ, एकजना हिँड्न नसक्ने मान्छेलाई अर्कोले अर्काको सहारामा हिँड्नुपर्ने हाम्रो खेलाडीहरूलाई भन्नुहोस् न त्यो त्यसको अब साङ्गोको भन्दा पनि अर्को खेलको भन्दा पनि हाम्रो पारा खेलाडीहरूलाई चाहिँ अझै विशेष उनीहरूलाई चाहिँ बढी गर्नुपर्ने होइन के अरे बजेट दिनुपर्ने बजेट खर्च गर्नुपर्ने, तर त्यो गर्न सकेको अवस्था चाहिँ छैन आजको दिनसम्म, यो एकदमै राज्यको तर्फबाट एकदमै के भन्छ नि सुन्निएको अवस्था जस्तै रहेको छ। यसमा चाहिँ हामी एकदमै दुःख व्यक्त गर्छौँ र हाम्रो जस्तै पारा नेसनल पारालम्पिक कमिटीले सन् 2004 हामीले अन्तर्राष्ट्रिय स्तरमा हामी अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था हो राष्ट्रिय पारालम्पिक कमिटी र यो नेपालमा एउटा मात्र एउटा ओलम्पिक एउटा पारालम्पिक र एउटा विशेष ओलम्पिक तिनवटा मात्र आजको दिनसम्म छ र तिनवटा मात्र रहनेछ भन्ने पनि जुन हाम्रो खेलकुद ऐनले पनि बताइसकेको छ 2077 मैले अघि पनि कुरा राखिसकेको छु र यो अवस्थामा अहिले चाहिँ अब हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा अब पेरिसमा हुने गेममा तपाईँले हेरिहाल्नुभयो हाम्रै पारा खेलाडीले हिस्ट्री रचेको छ, हामीले के अरे हुन्जाउमा भएको गेममा के अरे हामीले ब्रन्ज मेडल ल्याएर पहिलो ताइक्वान्डो खेलाडी चाहिँ हाम्रो चाहिँ पलेसा गोवर्धनले नेपालको पाराको हिस्ट्री नै रचेको छ, खेलमा चाहिँ हिस्ट्री रचेको छ, सँगसँगै अहिले नेपालको खेलकुदकै क्षेत्रमा चाहिँ फेरि पलेसाले नै यो अहिले हाम्रो अब जो पेरिस 2024 लागि जुन हामी अब अगस्तमा जाँदैछौँ त्यसको लागि चाहिँ फेरि गोल्ड मेडल ल्याएर क्वालिफाइड भएको छ, भनेको यो चाहिँ नेपालको खेलकुदकै इतिहासमा पहिलो हो र यो चाहिँ हामीले योभन्दा अगाडि जुन हाम्रो दीपक विष्ट र सङ्गीना वैद्य हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँहरू पनि क्वालिफाइड गेम खेलेर क्वालिफाइड भएर खेल्नु भएको दुईजना मात्र हो, अब तेस्रो भएको छ पारा खेलाडी त्यो पनि गोल्ड मेडल लिएर आएर उहाँले पनि गोल्ड मेडल ल्याउनु भएको थिएन, भनेपछि यो त इतिहास रचेको हो नि त, भनेपछि यस्तो हाम्रो गेमलाई चाहिँ र अहिले फेरि हाम्रो त्यही ताइक्वान्डोकै अर्को भरत महता उसको पनि व्यापार टाइटबाट अब खेल्नलाई उसको सुनिश्चित भइसक्यो भने त्यस्तै अर्को हाम्रो स्विमिङको भीम कुमाल भन्नेले भाइले पनि अब पेरिसमा फेरि जानको लागि ऊ सुनिश्चित भइसक्यो व्यापार टाइटबाट, अब हाम्रो यो एथलेटिक्स र अब अर्को पावर लिफ्टिङ
दुईटाको चाहिँ हाम्रो आउन बाँकी छ। अब हाम्रो प्रोसेस फेरि सुरु हुन्छ, हामी त्यसको लागि त्यसमा पनि हामीले चाहिँ अब उनीहरूलाई चाहिँ वाइल्ड कार्ड अथवा बेपाटाइटको लागि उहाँको लागि चाहिँ हामीले कोसिस गरिराखेका छौँ। अब आशा छ त्यो पनि आउन सक्छ। र यति नै अरू कुरा चाहिँ अब हामीले के भने राष्ट्रलाई चाहिँ अरू केही होइन, सरकारले राज्यले संविधानले कानुनले दिएको अधिकारलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो नै यो गर्नुपर्छ र विशेष गरेर अपाङ्गता भएका खेलाडीहरूको लागि पारा खेलकुदको लागि चाहिँ विशेष नै उहाँहरूले बजेट चाहिँ एलोकेट गर्नुपर्छ र उसको लागि उनीहरूको लागि अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीलाई सपाङ्ग भन्दाखेरि पनि अपाङ्गहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ र राज्यले यसप्रति विशेष उहाँहरूको लागि चाहिँ संरक्षण भनौँ न उनीहरूको प्रवर्धन खेलको मात्र होइन हरेक क्षेत्रमा उहाँहरूको चाहिँ नि सम्वर्धन र प्रवर्धन गर्नको लागि पनि राज्यको चाहिँ ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। एबलहरूको ओलम्पिकमा चाहिँ प्रशस्त बजेट छुट्याएको हामीले देखेका छौँ, पाएको पनि छौँ र हामीले यो स्थापना कालदेखि अहिलेसम्म कोसिस गर्दाखेरि हामीलाई कमसेकम पनि नेपालमा यो नेपालमा जो चाहिँ यो अपाङ्गताको चाहिँ जति प्रतिशत छ अहिले 15-20% डिसेबिलिटी यसभित्र छ भन्ने देखाइएको छ र त्यस्तै 15-20% चाहिँ बजेट कमसेकम पनि एबलहरूको तुलनामा त्यति हाम्रो पारा खेलकुदलाई पनि प्राप्त होस् भनेर हामीले धेरै यो स्थापना कालदेखि जोड गर्दै आयौँ। तर अहिलेसम्म हामीले हेर्ने हो भने यो गत एक साल दुई सालदेखि केही मात्रामा पटकै खेलकुदको लागि यो पारा खेलकुदको लागि बजेट सरकारको क्षेत्रबाट कुनै एउटा इभेन्ट सञ्चालन गर्नको निम्ति प्राप्त भएको छ, तर वार्षिक रूपमा बजेट अहिलेसम्म हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। त्यस कारणले अब एबलहरूको लागि मात्रै बजेट पूर्ण रूपमा आएको छ र पारालाई त्यसैले पूर्ण छ भन्न अलिकति हामीलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले हामीलाई यो जुन प्राप्त भएको अहिलेसम्म अहिले यो जस्तो बागमती खेलकुद परिषदबाट प्राप्त भयो र गत साल चाहिँ हाम्रो हान्जाउ एसियन पारा गेममा चाहिँ खेलकुद परिषदबाट हाम्रो आदरणीय टङ्कलाल घिसिङज्यूको चाहिँ निर्देशनमा हामीले केही बजेट प्राप्त गऱ्यौँ। यो बाहेक वास्तवमा हामीले बजेट प्राप्त गर्न सकेका छैन, त्यसैले पाराको लागि चाहिँ पूर्ण बजेट छ भनेर चाहिँ म यतिखेर भन्न सक्ने अवस्थामा भइनँ र म आशावादी छु आगामी दिनहरूमा यसलाई चाहिँ राम्रो मूल्याङ्कन हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। राज्य स्तरबाट चाहिँ यो प्यारा खेलकुदलाई चाहिँ किन बजेट नछुट्याएको जस्तो लाग्छ तपाईँलाई? उहाँहरू समक्ष कुरा नपुगेर पो हो कि यस्तै गतिविधि कार्यक्रमहरूको कमी भएर पो हो कि के लाग्छ तपाईँलाई? यस्तो छ, हाम्रो एक त पहिलो कुरो त भनौँ भने हाम्रो पनि अलिकति एप्रोच पुगेन कि भन्ने लाग्छ हामीलाई, किनभने र अर्को यो क्षेत्र भनेको अलिकति राज्यबाट चाहिँ विशेष गरेर यो थर्ड वर्ल्ड कन्ट्रीहरूमा अरू देशहरूमा पनि अलिक छायामै परेको देखेका छौँ हामीले। त्यही छायामा हाम्रो यो खेलकुद पनि पारा खेलकुद पनि परेको हो र कहिलेकाहीँ पोलिसी लेभलमा बस्नेहरू व्यक्तित्वहरू जसबाट यसको नीति नियमहरू बन्नुपर्ने हो उहाँहरूलाई पनि यसको सामान्य ज्ञानको कमी पनि भएको हो कि अन्तर्राष्ट्रिय खेलकुद पारा खेलकुद कसरी हुन्छ के हुन्छ भनेर उहाँहरूलाई चाहिँ नि यो ज्ञानको पनि कमी भएको हो कि अथवा यसलाई हामीले पनि कुनै एउटा हाई लेभलको सेमिनार अथवा केही चाहिँ गरेर यो यसको विषयमा अलिकति जानकारी पनि गराउन सकेको भए त यसलाई प्राप्त हुन सक्थ्यो कि र विशेष गरेर राज्यबाट चाहिँ खोजी हुनुपर्ने हो र हाम्रो एप्रोच अलिकति कम भयो, राज्यबाट खोजी भएन, यस कारणले पनि हामी यो बजेटमा चाहिँ पछाडि परेको मलाई लाग्छ। हुन्छ हजुरलाई धन्यवाद। थ्याङ्क यू सो मच। अलिकति एउटा कुरो म भन्न चाहन्छु, यो स्थापना कसरी भयो, यो राष्ट्रिय पाराओलम्पिक कमिटीको स्थापना कसरी भयो यो हाम्रो राष्ट्रमा सबैले जान्नु जरुरी छ र यसलाई चाहिँ मैले 2000 सर्वप्रथम अन्तर्राष्ट्रिय सबै कुरो मैले चाहिँ अनलाइनबाट हेरेर यो पारा खेलकुद पनि रहेछ भनेर चाहिँ नि 2000 मैले यसलाई चाहिँ आफैले म एउटा कानुनको पनि विद्यार्थी भएकोले म आफैले विधान बनाएर अनि अन्तर्राष्ट्रिय पारालिम्पिक कमिटीसँग समन्वय गरेर अनि नेपालमा चाहिँ पहिलो यसलाई प्रोभिजन प्राप्त गरेर मैले 2004 पहिलोपटक हामीले चाहिँ
ग्रीस ओलंपिक में चाहिँ हाम्रो खेलाडीहरु लिएर गएर चाहिँ त्यहाँ ओलंपिक में चाहिँ हामीले झण्डा गाड्न सक्यौं र संस्थापक हामी सात जनाले संस्थापक गरेका थियौं संस्थापना गरेका थियौं र मैले आफैले घर घरमा गएर सही गराएर चाहिँ यसलाई स्थापना गरे र अहिले संस्थापकमा चाहिँ म महासचिव अहिले 25 वर्ष म आफै महासचिव छु र अहिले यतिकै चलिराखेको छ र संस्थापक म मात्रै बाँकी छु अरु तर मेरो धेरै ठुलो टिम अहिले यहाँ संलग्न भएको छ धेरै खेलाडीहरु यहाँ उपस्थित हुनुहुन्छ अहिले यहाँहरुले देखिहाल्नुभयो र मेन कुरो चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भने सर्वप्रथम खेलाडीहरुलाई विशेष किसिमको सुविधा उपलब्ध गरेर इलाइट खेलाडी अन्तर्राष्ट्रियमा अरूसँग प्रतिस्पर्धा गर्न सक्ने खेलाडीहरुको उत्पादन गरेर राष्ट्रको नाम राख्ने हाम्रो मेन उद्देश्य त्यही हो त्यसैले हामी भोलन्टियरी हामी यो कार्यमा संलग्न छौं र यसबाट यो पारा ओलम्पिकबाट चाहिँ सायद यस पटक पनि हामी आशा गर्छौं हाम्रो 3 जना र 2 जना अहिले अलिकति आशावादीमा गरेर 5 जना खेलाडीको टिम अहिले पेरिस ओलम्पिकमा संलग्न भयो भने सम्भवत कसैले पशुपतिनाथको आशीर्वाद साथ रहोस् हामीले यो देशले ओलम्पिकमा पहिलो पटक पाराबाट चाहिँ मेडल पाउँछ कि भन्ने हामी आशावादी छौं सरकारले अहिले धेरै खेलकुदका विधाहरूमा छुट्याइएको बजेट त्यो बजेट वर्गीकरण गर्दाखेरि पारालाई हेला गरे जस्तो लागेको छ पारालाई यसरी हेला गरियो भने जुन उत्सुकता जान्नुपर्ने मन हुन्छ नि त्यो अझै खुम्चिँदै जान्छ त्यो नहोस् भन्नका खातिर हामीले निरन्तरता दिन दिनै हामीले चाहिँ सरकारलाई घचघचाइरहेका छौँ र अहिले म स्वतन्त्र पत्रकार सङ्घ नेपालको वरिष्ठ उपाध्यक्ष र हाम्रो मिडिया क्षेत्रबाट पनि यो पारालाई यो एथलेटिक्सलाई हामीले बिर्सनु हुँदैन र सरकारलाई हामी निरन्तरता दिनुपर्छ भनेर स्वतन्त्र पत्रकार सङ्घ नेपाल पनि लागिसकेका छ र अहिलेको यो यो आर्थिक वर्षको बजेटमा खेलकुदलाई छुट्याइएको बजेटहरूमध्येबाट पारालाई पनि छुट्याइदिन्छ भनेर आशाबद्ध छौँ हामी र यो प्यारा भिन्दै एउटा विधाका ती खेलकुदहरूमध्येको यो भिन्दै अर्कै अनौठो खेलकुद हो यसलाई हामी हेरिरहौँ जस्तो मन लाग्छ किनभने हामीसँग शारीरिक तन्दुरुस्तताका ती शारीरिक तन्दुरुस्तता नभएका त्यस्ता खेलाडीहरू सहभागी भएर एथलेटिक जितेर आउनु भनेको त ठुलो एउटा उपाधि हो नि हामी नेपालबाट पनि अब जस्तै हाम्रो विक्रम राणा ले चाहिँ जापानमा गएर चाहिँ एउटा मेडल लिएर आउनुभएको छ त्यस्तै किसिमको अब अहिले अर्को पनि यसरी नै जानेछन् भन्ने आशा छ त्यसको लागि भिन्दै बजेट नेपाल सरकारले खेलकुद अन्तर्गत छुट्याइदिनुपर्छ पारा मलाई लाग्छ पाराको भिन्दै अर्कै खालकै बजेट छुट्याइयो भने अनि हामीले हाम्रो तर्फबाट तय गरिने ती कुराहरू अवगत गर्न अरूलाई सकिन्छ भविष्यमा आगामी दिनहरूमा चाहिँ खेलाडीले अझ प्रोत्साहन गर्नका लागि यस्तै कार्यक्रमहरू यस्तै गतिविधिहरू कतिको महत्त्व राख्छ जस्तो लाग्छ एकदमै यो कार्यक्रमले खेलाडीहरूको जुन मन प्रोत्साहित बनाइदिन्छ म पनि खेलौँ म पनि सहभागी भएदेखि हुने रहेछ म पनि मेडल ल्याउँ कि भन्ने अरूलाई पनि लाग्दछ अरू खेलाडीहरूलाई पनि लाग्दछ र खेल्दै नखेल्ने त्यस्ता व्यक्तिहरूलाई पनि त्यस्ता किसिमका पाराका हाम्रा साथीहरूलाई पनि उनीहरू पनि म पनि सहभागी हुन्छु अबदेखि भन्ने चाहिँ उत्साहित हुन्छन् र उनीहरू सहभागी हुन्छन् धन्यवाद यो पारा खेलकुद भनेको चाहिँ डिसेबल्ड भएका व्यक्तिहरूले खेल्ने विभिन्न विधाका खेललाई पारा खेलकुद भनिन्छ र त्यसमा चाहिँ हामीले नेपाल यो एथलेटिक्समा चाहिँ 26 क्याटेगोरी विधामा खेलाउँछौँ र यसको नाम चाहिँ पारालिम्पिक हो तर नेपालमा चाहिँ के छ भन्दाखेरि पारा ओलम्पिक भन्छ भन्नुहुन्छ र पारालिम्पिक भन्नुपर्छ सब मिडिया साथीहरूलाई पनि तपाईँले सोध्नुभयो पारालिम्पिक लेख्नुभयो भने त्यो सबैभन्दा राम्रो हुन्छ संसारले बुझ्ने कुरा चाहिँ पारालिम्पिक हो र हाम्रा खेलाडी पारालिम्पियन हुन्छन् ओलम्पियन हुँदैनन् पारालिम्पियन हुन्छन् यो फरक छ यो खेलमा चाहिँ कतिवटा खेलहरू समावेश छ के कस्ता छन् गतिविधिहरू आज हामीले के चाहिँ 14 खेललाई टार्गेट गरेका छौँ अलिकति पानी परेको छ 14 खेलमा 5 खेल भइसक्यो अब बाँकी खाना पछाडि हामी सुरु गर्छौँ केही खेल भित्रको र केही बाहिरका हुन्छन् र छोटो 100 मिटर T11 टी भनेको चाहिँ ब्ल्यान्डहरूले खेल्ने T11 भनिन्छ अनि T12-13 भनेको चाहिँ लो भिजन भनेको कम देख्ने ग्राउन्ड जस्तो नदेख्ने नछुट्याउनेलाई चाहिँ त्यसरी देखाइन्छ भने अरू खेलहरू चाहिँ जस्तो
जस्तैलाई एम्पुटी भन्छन् जस्तो हात नभए एउटा हात नभएका अर्को हात नभएका त्यस्तो खेलाडीहरूलाई चाहिँ बढी सहभागिता गरिन्छ। व्हीलचेयर युजरहरू चाहिँ सर्टपुट र जाब्लिन थ्रो मार्फत गर्छन्, कोही स्पाइनल कट हुन्छन्, कोही चाहिँ पोलियो हुन्छन्। र डिसेबल्ड भनेको कुरा चाहिँ जो जहिले पनि हुने चिज हो, यो चाहिँ हामी चाहेर पनि हुँदैनौँ। त्यो जो जतिखेर जे पनि हुनसक्ने अवस्थालाई चाहिँ यसलाई फरक क्षमता भन्दा पनि डिसेबल सेक्टरलाई भनिन्छ र मानिसले यो खेललाई नै रोज्यो भने सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय स्तरबाट चाहिँ यो खेलकुदहरूलाई के कस्तो साथ सहयोग पाएको देख्न सक्नुहुन्छ? तपाईँले आफूलाई कस्तो महसुस हुन्छ र साथसाथै बजेटको कुरामा चाहिँ के छ, कतिको सहयोग पाइरहनु भएको छ? यो असाध्यै सान्दर्भिक कुरा उठाइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी 2000 हामी यो खेलकुदमा लागिरहेछौँ। हालसम्म गत 2 वर्षसम्म चाहिँ हामीले कुनै बजेट र कुनै सपोर्ट पाएनौँ। अहिलेको राज्य स्तर र अहिलेको राज्यमा आसिन हाम्रा सदस्य सचिवहरू, हाम्रा खेलकुद मन्त्रीहरू चाहिँ लगभग केही बुझ्नुभएको भएर चाहिँ हामीलाई केही न केही पनि यति गेम गराउन, यति बाहिर जान, चाइना चौथो एसियन गेममा जाँदा म सेभ द मिसन थिएँ, त्यहाँ जानलाई केही सपोर्टहरू अर्को घुमरो बाटो मार्फत चाहिँ हामीले केही प्राप्त सहयोग गर्नुभएको छ। ती जसले त्यति सहयोग गर्नुभयो उहाँहरूलाई आभार बिहानै व्यक्त गर्न चाहन्छु। तर समग्रमा 2000 जेनेभा कन्भेन्सनको कुरा अनुसार जुन एबल र डिसेबलले पाउनुपर्ने सुविधा हो नेपालमा चाहिँ छैन। फर एक्जाम्पल, यो हाम्रो इन्फ्रास्ट्रक्चर पनि छैन, हामीसँग कुनै इक्विपमेन्ट, कुनै टेक्निकल टिमहरू केही नै छैन। यद्यपि हामी अमेरिका, जापान, बेला जस्तो विकसित देशसँग हाम्रा खेलाडीहरू प्रतिस्पर्धा गर्दै राष्ट्रको झन्डा उठाइरहेका छौँ। तपाईँले जसरी भन्नुभयो राष्ट्र स्तरबाट चाहिँ जसरी चाहिने हो सहयोग त्यति चाहिँ प्राप्त भइरहेको छैन, तर पनि तपाईँहरूका खेलाडीहरू चाहिँ ऊर्जाजनक ढङ्गमा चाहिँ उहाँहरू प्रस्तुत भएको देख्न सकिन्छ, आज हामीले पनि देखौँ। यसको चाहिँ मुख्य स्रोत चाहिँ के हो? यसको सिर्फ आत्मविश्वास एउटा हो। हाम्रा कति खेलाडीहरू आफै पेमेन्ट गरेर पनि जानुभएको छ, कति हामी जस्तो हामी मेरै केन्द्रीय कमिटी एनपिसी नेपाल, हाम्रो एथलेटिक सङ्घका एसोसिएसन पदाधिकारीहरू, हामीलाई चिन्ने माया गर्ने साथीहरूले हामी जान्छौँ यार के गर्नु तपाईँहरू केही सपोर्ट हुन्छ भन्दा केही सपोर्ट पनि प्राइभेट सेक्टरबाट आएको छ भन्दाखेरि एनसिएल नेपालले अहिलेको हामीले चौथो एसियन गेममा चाहिँ हामीलाई सहयोग गरेको छ र लोकल डोमेस्टिक र केही हाम्रो टेक्निकल सामान किन्नलाई हामीले चाहिँ लगभग एउटा एमआई गरिसकेका छौँ एनसिएलसँग। भनेदेखि अब यो एनसिएल चाहिँ यो कार्यक्रम चाहिँ बढ्ने का छ, त्यो बढ्ने क्रममा चाहिँ हामी यो गेम मार्फतै हामी गराउँदैछौँ र हाम्रा केही लगानीकर्ताहरू पनि अहिलेको मेडल अब पारालिम्पिकका मेडल इतिहास रचेकोबाट चाहिँ केही प्राइभेट सेक्टरहरू पनि हामीसँग उत्साहित भएको हुँदाखेरि हामी अलिकति चाहिँ त्यो हौसला त्यो माया पाएका छौँ। तपाईँ अब जसरी यो खेलकुदहरू कार्यक्रमहरू अघि बढिरहेको छ, गतिविधिहरू यस्ता गतिविधिहरू र कार्यक्रमहरू भविष्यमा कतिको अझ यसले चाहिँ कतिको ऊर्जा थपिन्छ जस्तो लाग्छ? हेर्नुहोस्, खेल जगतले संसार चिनाउने नि हो, राष्ट्रकै निम्ति खेल्ने हो, हामी चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गनाइजेसन मार्फतै जाने हो, ढोका एउटै मात्रै ढोका छ, हामी त्यसको मेम्बरसिप हौँ र हामीले नै गर्नु। बाँकी रहेका धेरै नेपालमा अहिले त धेरै विकास भइरहेछ, व्हीलचेयर बास्केटबलदेखि लिएर सारा भइरहेछ, होचा पुर्खा सम्पूर्ण खेलाडीहरू हामी स्विमिङदेखि लिएर टोटल हामी गरिरहेछौँ, तर हामीसँग बजेट हामी एबलका केही साथीहरूले जस्तो आर्मीको यो ग्राउन्ड पनि हामीलाई केही सुविधा दिएर भएको छ भने यो ग्राउन्डमा व्हीलचेयर रेस गर्न सक्दैनौँ हामीले, किनकि यो कार्पेट बिग्रिन्छ। त्यस कारण हामी कतिपय चाहिँ एउटा बन्देज हुँदाहुँदै पनि हामी गर्न कोसिस गरिरहेछौँ र हामी ऊर्जावान छौँ, गतिशील छौँ, त्यसलाई हामी रोकिँदैनौँ। कोही कतै चाहिँ अब केही प्रसङ्गमा विवाद पनि उठेको हो कि जस्तो सुन्न सकिन्छ, तपाईँको भनाइ के छ? तपाईँ यो विषयमा चाहिँ क्लियर गरिदिनुहोस् न। हेर्नुहोस्, विवाद भनेको सामान्यता हो, कहीँ कहीँ विवाद हुन्छन्, तर विवाद भएको हाम्रो खासै केही छैन। हामी हाम्रो ढङ्गले खेलकुद अन्तर्राष्ट्रिय राष्ट्रिय हामी सहभागिता गराउँछौँ, हामी गरिरहेछौँ, त्यो भइरहेछ। केही सामान्य कुराहरू मनबाट केही भएको भएर साथीभाइले केही असन्तुष्टि राख्नु भएको छ, त्यो मिल्ने क्रममा छ, हामी मिलाउने कोसिस गरिरहेछौँ र विवाद खासै यसलाई इस्यु होइन, यो चाहिँ पर्सनल अथवा केही कुनै एउटा इस्यु हो, खासै हामी त्यसलाई विवाद मान्दैनौँ, त्यो हामी सल्भ हुने कुरो सामान्य कुराहरू।